पोखरी काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. कोरोनासित डर लागेको छ? नडराउनुहोस्, कोरोना क्याप्सुल सुनेर डर भगाउनुहोस्। कोरोना भाइरसका बारेमा तपाईका प्रश्न आफ्नै आवाजमा रेकर्ड गर्न IVR नम्बर 01 52 60 646 मा फोन गर्नुहोस्। हामी विज्ञ, स्वास्थ्यकर्मी र डाक्टरका जवाफ ल्याएर कोरोनाका क्याप्सुल बनाउँछौँ। काया कैरन र साझा खबरमा दिन बिराएर आउँछ कोरोना क्याप्सुल। मिलिजुली बनाऊ, कान थापेर सुनाऊ। सीधा कुरा, प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल जेठ 5 गते सोमबार, जेठ कृष्ण पक्षको एकादशी तिथि, सन् 2020 मे 18 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। लकडाउन जेठ 20 गतेसम्म लम्बियो। लकडाउन र सामान्य आर्थिक जीवनलाई सँगसँगै लैजाने सरकारको तयारी। नेपालमा 295 जनालाई कोरोनाको संक्रमण, 2 जनाको ज्यान गयो। मलेसियामा 13 नेपाली उपचारपछि निको। छरिएर आएको नीति तथा कार्यक्रम अनुसारकै बजेट बनाउन चुनौती, सरकारले वास्तविकतालाई ख्याल नगरेको अर्थशास्त्रीको टिप्पणी। कार्यक्रमलाई न्याय गर्न सक्ने अवस्थामा अर्थमन्त्रीज्यू हुनुहुन्न जस्तो मलाई लाग्छ। विश्वमा कोरोनाबाट संक्रमित मध्ये 18.5 लाख भन्दा धेरै उपचारपछि घर फर्किए। परीक्षणको दायरा बढाउन नसक्दा ब्राजिलमा संक्रमण बढ्दै। र बुन्डेसलिगा फुटबलमा बायर्न म्युनिखको सहज जित। मकै बालीमा लाग्ने खतरनाक फौजी किरा बारे अत्यन्त जरुरी सूचना। गत वर्ष नेपालमा भित्रिएको खतरनाक फौजी किराले मकै उम्रदेखि पटक पटक गरी पात, गुबो, धान चमरा, जुङ्गार, घोकामा क्षति गर्न सक्छ। यसको वयस्क पोथी पुतलीले पातको सतहमा फूल पारेको 2-3 दिनमै ससाना लार्वाहरू निस्की कलिलो पातको हरियो भाग खाँदा ससाना सिसाका झ्याल जस्ता आकृति देखिन्छन् र बिस्तारै मकैको गुबोमा गई क्षति गर्न थाल्दछन्। साना लार्वाले गरेको ताजा क्षति थाहा पाई समयमै किरा नियन्त्रण गर्न मकै उम्रदेखि नियमित रूपले यो बालीको निरीक्षण गर्नुहोस्। यो किरा लागेको शंका लागेमा नजिकैको पालिकाको कृषि शाखा वा कृषि ज्ञान केन्द्र वा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यालय वा सम्बन्धित प्राविधिकहरूसँग सम्पर्क गर्नुहोस्।
ख्याल गर्नुहोस्, यो किराले पात वा गुबोमा गरेको क्षति थोरै बोटमा मात्र देखियो र मकैको बोट 9-10 पाते भइसकेमा पुरै खेतमा विषादी छर्नुभन्दा क्षतिग्रस्त गुबोमा मात्र पर्ने गरी छर्न सकिन्छ। यसो गर्दा कम खर्चमै यो किरा नियन्त्रण गर्न सकिन्छ। कृषक हितका लागि USAID को आर्थिक सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको सहकार्यमा सिमेन्टको सिसा र एन्साफ परियोजनाहरूबाट जारी सन्देश। काया कैरनमा अब खबरको सिलसिला। सरकारले लकडाउनलाई जेठ 20 गतेसम्म लम्ब्याएको छ। मन्त्री परिषदको बैठकले लकडाउनलाई 15 दिन थप गरी जेठ 20 गते मंगलबार मध्यरातसम्म पुर्याउने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका अर्थ संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले थप 15 दिन लकडाउन लम्बाइएको जानकारी दिनुभयो। उहाँले कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथाम नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले सिफारिश गरे अनुसार लकडाउन लम्ब्याउने निर्णय भएको बताउनुभयो। नेपालमा गएको चैत 11 गतेदेखि लकडाउन छ। पछिल्लो पटक थपिएको जेठ 5 गतेसम्मको अवधि आज सकिँदै थियो। यो बीचमा सरकारले टाइम कार्ड लागू गरी लकडाउनलाई केही खुकुलो बनाएको थियो। तर कोरोना संक्रमित बढ्दै गएपछि सरकारले फेरि लकडाउनलाई कडाई गर्दै आएको छ। लकडाउन र सामान्य आर्थिक जीवनलाई सँगसँगै लैजाने गरी छलफल र तयारी भइरहेको पनि अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। उहाँले लकडाउनकै समयमा पनि कृषि उत्पादन र उद्योगसँग सम्बन्धित क्रियाकलापहरू र ढुवानीको क्रियाकलाप यथावत रहने बताउनु भएको छ। निर्माणसँग सम्बन्धित ठूला आयोजना र साना आयोजना तथा शहरी क्षेत्रमा निर्माण भइराख्ने क्रियाकलाप यथावत नै रहने पनि उहाँको भनाइ छ। नेपालमा कोरोनाका कारण हिजो थप एकजनाको ज्यान गएको छ। बाँके नरैनापुरमा क्वारेन्टिनमा बसेका युवाको कोरोनाका कारण ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको हो। उनी वैशाख 30 गते भारतबाट आएर क्वारेन्टिनमा बसेका थिए। अस्ति रातिदेखि बिरामी भएका उनको हिजो बिहान ज्यान गएपछि स्वाबको परीक्षण गर्दा कोरोना भएको पुष्टि भएको मन्त्रालयले जनाएको छ। गएको बिहिबार काभ्रेको धुलीखेल अस्पतालमा ज्यान गुमाएकी सुत्केरीको पनि कोरोनाका कारण ज्यान गएको पुष्टि भएको थियो। हिजो ज्यान गुमाएका एकजना सहित थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा धनकुटाका 1 र मोरङका 2 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै अहिलेसम्म नेपालमा 295 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। मलेसियामा कोरोना पुष्टि भएका 13 जना नेपाली उपचारपछि निको भएका छन्। मलेसियामा अहिलेसम्म 55 जना नेपालीमा कोरोना संक्रमण भएकोमा 13 जना निको भएर काममा फर्किएका मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले उज्यालोलाई जानकारी दिनुभयो। उहाँका अनुसार बाँकी 42 जना पनि निको हुने चरणमा रहेका र सबैको स्वास्थ्य अवस्था सामान्य नै रहेको छ। यस्तै बहराइनमा थप 86 जना नेपालीलाई कोरोना संक्रमण भएको छ। यो सँगै त्यहाँ संक्रमित नेपालीको संख्या 331 पुगेको छ। त्यहाँ रहेको नेपाली दूतावासका अनुसार संक्रमित सबैको बहराइन सरकारले नै उपचार गरिरहेको छ। बहराइनमा अहिलेसम्म 6747 जनाको कोरोना संक्रमण देखिएकोमा 2762 जना निको भएका छन्। तर संक्रमित मध्ये कति नेपाली निको भए भन्ने विवरण खुलाइएको छैन। बहराइनमा 12 जनाको कोरोनाका कारण ज्यान गएको छ। संयुक्त अरब इमिरेट्स UAE को सरकारले केही नेपालीलाई आफ्नै जहाज मार्फत नेपाल पठाउने बताएको छ। यसबारे दुवै देशका सरकारसँग छलफल र समन्वय भइरहेको UAE का लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकालले जानकारी दिनुभयो। कोरोनाका कारण अहिले UAE मा कार्यरत नेपालीलाई खाना बस्नकै समस्या हुन थालेकोले समाधानका लागि दूतावासले प्रयास गरिरहेको राजदूत ढकालले बताउनुभयो। दूतावासमा अहिलेसम्म 15,000 जनाले नाम लेखाएको र उनीहरूमध्ये धेरैले नेपाल फर्किने चाहना राखेको बताएको पनि उहाँले जानकारी दिनुभयो। साउदीको जेद्दा क्षेत्रमा 3 जना नेपाली श्रमिकको कोरोना संक्रमणका कारण ज्यान गएको छ। त्यस क्षेत्रमा संक्रमित मध्ये 33 जना निको भएका र 3 जनाको ज्यान गएको साउदीको जेद्दामा रहेको महावाणिज्य दूतावासका कार्यवाहक महावाणिज्य दूत रेवती पौडेलले जानकारी दिनुभयो। साउदी सरकारले यसअघि दिएको जानकारी अनुसार साउदीको जेद्दा र जजान लगायतका ठाउँमा गरी 148 जना नेपाली नागरिकमा कोरोना संक्रमण भएको पाइएको छ। साउदीको सबै क्षेत्रमा गरी 674 जना नेपालीलाई कोरोना संक्रमण भएको त्यहाँको स्वास्थ्य र विदेश मन्त्रालयले जनाएको पनि दूतावासले जानकारी दिएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम संशोधन गर्न माग गर्दै प्रतिनिधि सभामा 5 वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। नेपाली कांग्रेस, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको संयुक्त र सांसदहरू दुर्गा पौडेल, सरिता गिरी र प्रेम सुवालले छुट्टा छुट्टै संशोधन प्रस्ताव दर्ता गराउनु भएको हो।
प्रतिनिधि सभाको हिजो बसेको बैठकमा संशोधनकर्ताले नीति तथा कार्यक्रममा कोरोना पछिको आर्थिक अवस्था उकास्ने योजना नभएको, राहत प्याकेज समावेश नभएको तथा अनुत्पादक क्षेत्रमा भएको खर्चलाई उत्पादकत्व क्षेत्रमा लगाउने कार्यक्रम नभएको टिप्पणी गरेका छन्। यसै पनि सही ट्र्याकमा नरहेको नेपालको अर्थतन्त्रलाई कोरोना भाइरसले झनै थला पारिरहेको छ। यस्तो अवस्थामा आउँदो आर्थिक वर्षको लागि सरकारले कस्तो नीति तथा कार्यक्रम ल्याउँछ भन्ने चौतर्फी चासो थियो, तर नीति तथा कार्यक्रम निकै छरिएर आएको छ। कोरोनाबाट क्षति भएको क्षेत्रलाई उकास्न र स्वास्थ्य सेवा बलियो बनाउने गरी नीति तथा कार्यक्रम आउने अपेक्षा गरिए पनि त्यस विपरीत सरकारले साधारण अवस्थामा जस्तै धेरै योजना र कार्यक्रम समेटेर नीति तथा कार्यक्रम ल्याएको छ। यसले गर्दा बजेटमा पनि निकै चाप पर्ने र सरकारले घोषणा गरेको नीति तथा कार्यक्रम असफल हुने अर्थशास्त्रीको भनाइ छ। अर्जुन पोखरेलको रिपोर्ट। मलाई एउटा डर के लागिरहेछ भने यो अहिलेको अवस्था राष्ट्रपतिको सन्देशहरू हेर्दाखेरि त सामान्य अवस्थामा यो मुलुक छ भन्ने जस्तो गरेर कतै आयो कि भन्ने चाहिँ नि मेरो मनमा त्यो त्रास छ। कहीँ यो कार्यक्रमबाट भड्किएर र सो कल्ड फिस्कल स्पेस छ भने भरमा पपुलारिटीको लागि बजेटमा बढी एम्बिसियस भएर आकार कतै बढिदिने हो कि? अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। कोरोनापछि ओह्रालो लागेको अर्थतन्त्र उकास्ने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, बेरोजगारहरूलाई रोजगारी दिने, कृषि उत्पादन बढाउने ठोस नीति आउने अपेक्षा रहेकोमा कर्मकाण्डी र औपचारिकता निभाउने हिसाबले नीति तथा कार्यक्रम आएको अर्थशास्त्रीहरूले बताएका छन्। साधारण अवस्थाभन्दा अहिलेको अवस्था निकै फरक र जटिल रहेकोले तत्कालीन आवश्यकतालाई हेरेर नीति तथा कार्यक्रम आउनुपर्नेमा रेल, पानीजहाज, ठूला विकास निर्माणका परियोजना, खेल पूर्वाधार लगायतलाई समेटेर नीति तथा कार्यक्रम आउँदा सरकार कोरोनाको क्षतिप्रति नै संवेदनशील नबनेको आरोप लागिरहेको छ। लम्बेतान हिसाबले आएको नीति तथा कार्यक्रम अनुसारकै बजेट ल्याउने पर्ने बाध्यता अर्थ मन्त्रालयलाई छ। स्रोतको समस्या भइरहेको यो बेलामा नीति तथा कार्यक्रम अनुसारको बजेट ल्याउने हो भने 20 खर्ब रुपियाँले पनि नपुग्ने देखिन्छ। नीति तथा कार्यक्रमले छरिएको बजेट ल्याउने बाध्यता सिर्जना गरेको बताउनुहुन्छ अर्थशास्त्री तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वागले। समग्रमा फोकस भएन र यति कम्प्रिहेन्सिभ किसिमले चाहिँ आयो कि यसले अब बजेट निर्माणमा थप चुनौती चाहिँ खडा गरेको छ। अब नीति तथा कार्यक्रमले वास्तवमा बजेट निर्माणलाई निर्देश गर्नुपर्नेमा यस्तो बोझिलो बनाइदिएको छ कि नीति तथा कार्यक्रमलाई न्याय गर्न सक्ने अवस्थामा अर्थमन्त्रीज्यू हुनुहुन्न जस्तो मलाई लाग्छ। जेठ 1 गतेसम्म 6 खर्ब 7 अर्ब रुपियाँ राजस्व उठेको छ। खर्च भने 7 खर्ब 63 अर्ब नागिसक्यो। अहिले नै आम्दानी र खर्चको अन्तर 1.5 खर्ब रुपियाँ भन्दा धेरै भइसक्यो। आउँदो आर्थिक वर्षमा गतिविधि सामान्यतर्फ जाने गरी योजना बने पनि बढीमा 10 खर्ब रुपियाँ भन्दा धेरै राजस्व नउठ्ने, तर अहिले नियमित खर्च नै 13-14 खर्ब पुग्ने अनुमान गरिरहँदा आय र खर्चको अन्तर कसरी पूर्ति गर्ने भन्ने प्रश्न उठेको छ। आन्तरिक ऋण लिँदा ब्याज दर बढ्न सक्ने र तरलता अभाव हुने जोखिम छ। अनावश्यक सरकारी कार्यालय खारेजी र कर्मचारी कटौती अनि फजुल खर्च घटाएर कोरोनाको कारण थला परेको अर्थतन्त्र उकास्नको लागि नीति आउनुपर्नेमा सरकारले खर्च गर्ने ठाउँ उल्टै बढाएको छ। आम्दानीको आकलन गरेको देखिन्न। वास्तविक अवस्थालाई हेरेर नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा सरकार बरालिएको बताउनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल। यो चाहिँ कोरोना भाइरसको संक्रमण, डर, त्रास, यसबाट आतंकित अवस्थामा आइराखेका छ। हामी यसरी यसलाई एक्जिट गर्दैछौँ, यी कुरामा फोकस गरेर हामी अगाडि बढ्छौँ भन्ने कुराको सेन्स आइदियो। यो नर्मल भाषण भयो, यत्रो लामो भाषण गरेर पनि फेरि के कुराको एड्रेस भएन भने रिलिफको लागि अहिले अथवा बोर्डर एरियामा ती 100 करोड मानिसहरूको स्ट्यान्डर्ड भएको छ, तिनको लागि पोलिसी के छ? अर्थशास्त्री, नागरिक र सत्ता पक्षकै नेताहरूले पनि नीति तथा कार्यक्रम अहिलेको अवस्था सुहाउँदो नभएको बताएका छन्। बजेट ल्याउने बेलासम्म सरकारले समीक्षा गर्ला भन्ने धेरैको अपेक्षा छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोनाको खसखस मेटाउने नयाँ क्याप्सुल बाँकी नै छ, सुन्दै गर्नुहोला। दिपा
किन दीपक? हेर न, मेरो घर केही समयलाई रुङ्दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो कि कसो गरौँ दिपा? आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चु नै होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेटी स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइड्सको 4D स्क्यान, 3 टेस्लाको MRI, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउकोको ट्युमर निकाल्न न्युरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। अनि सुन दीपक, केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै, अनि कति सजिलो। दिल्लीमा गएर बस्नु पर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार, अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल दिपा, अब त्यही जानु पर्यो त्यसो भए। ल हुन्छ। ल ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल, प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, BNC टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325। मोबाइल 9814 080 689 98 010 00825। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले लकडाउन जेठ 20 गतेसम्म लम्बियो, लकडाउन र सामान्य आर्थिक जीवनलाई सँगसँगै लैजाने सरकारको तयारी, नेपालमा 295 जनालाई कोरोनाको संक्रमण, 2 जनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब कोरोना क्याप्सुलको पालो। एकान्तवासमा कोरोनाको नयाँ क्याप्सुल बनाएर ल्याउँदै हुनुहुन्छ गोपाल गुरागाई। बाढी पहिरो खेपियो, आँधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, घरै बसी जितिन्छ। कोरोनाको 20औं क्याप्सुल अहिलेसम्मका महत्त्वपूर्ण सूचनालाई अद्यावधिक गरी तयार पारिएको छ। आजको क्याप्सुल कानका लागि 3 वटा डोजमा तयार पारिएको छ। पहिलो डोज अथवा कोरोनाले नेपालीलाई छुँदैन भन्ने भ्रम अब सकियो। तपाईँ हामी मध्ये धेरैलाई लागेको थियो कोरोना भाइरस भनेको नेपालीका लागि आछ्यौं खाएँ बाछ्यौं खाएँ झुसे बारुलो भने जस्तै हो। धुलो, धुवाँ, दूषित पानी, विषादी मिसिएको तरकारी र विषाक्त रसायन मिसिएको दूध समेत पचाइसकेको नेपालीले कोरोना भाइरस पनि पहिल्यै पचाइसकेका छन् भनेर कुरा गर्ने मानिस अहिले पनि भेटिन्छन्। तर तथ्यहरूले बेग्लै कुरा भन्न थालेका छन्। कोरोना संक्रमण नेपालमा पहिलो व्यक्तिबाट दोस्रो व्यक्तिमा देखिन 38 दिन लागेको थियो। दोस्रो मानिसमा संक्रमण देखिएको महिना दिन नपुग्दै कोरोनाको संक्रमणमा पर्ने मानिसको संख्या एकैपल्ट बढेर 45 पुग्यो। कोरोनाको संक्रमण 45 जनामा पुगेको आज 25 दिन मात्र हुँदैछ। यी 25 दिनमा कोरोना संक्रमित नेपालीको संख्या 291 पुगेको छ। अथवा बितेका 25 दिनमा सरदर हरेक दिन 10 जना मानिसमा कोरोनाको संक्रमण फैलिएको छ। अरू देशमा जस्तै फैलियो भने नेपालीका लागि अबका दिन अझै कष्टकर हुनेछन्। नेपालमा कोरोनाको संक्रमण अब कसरी फैलिन्छ भन्ने कुरा अनुमान गर्न यी तथ्याङ्कहरू पर्याप्त छन्। तर नेपालमा यही नै हुन्छ भनेर ठोकुवा गर्न अहिले कसैसित पनि तथ्य र पुष्ट आधारहरू छैनन्। त्यसैले कोरोनाले नेपालीलाई छुँदैन भन्ने भ्रमबाट मुक्त हुनुहोस् र लखर लखर डुल्न निस्केर कोरोनालाई घरभित्र निम्तो नगर्नुहोस्। कोरोनालाई खोज्न नगए कोरोना तपाईलाई खोज्न आउँदैन।
यो बहादुर हुने समय होइन, घरैमा बस्ने र फारोतिनो गरेर जिन्दगी चलाउने बेला हो। दोस्रो डोज, कोरोनाले नेपालीको ज्यान जाँदैन भन्ने भ्रम सकियो। कोरोनाको संक्रमण बाक्लै देखिन थालेको 90 दिनसम्म पनि कसैको ज्यान नजाँदा र धेरै मानिस निको भएर घर फर्किँदा धेरै नेपालीलाई लागेको थियो कोरोनाबाट संक्रमित भए पनि कोरोनाबाट नेपालीको ज्यान जाँदैन। तर नेपालमा पहिलो संक्रमण देखिएको 91औं दिनमा अचानक एक सुत्केरी महिलाको ज्यान गयो। 3 महिनासम्म चुपचाप घुमेको कोरोनाले कसैलाई शंका गर्ने अवसर नै नदिई दुधे बालकलाई आमासित चुडाएर 9 दिनकी सुत्केरी महिलाको ज्यान लियो। महिलाको ज्यान गएको खबर सेलाउन नपाउँदै त्यसको भोलिपल्ट बिहानै कोरोनाले अचानक अर्का पुरुषको ज्यान लियो। मृतक दुवैजनामा अचानक कोरोनाका लक्षण देखिएका थिए। लक्षण देखिएको 24 घण्टा नपुग्दै कोरोनाले अचानक दुवैको ज्यान लियो। अस्पताल पुर्याएपछि सास फेर्न सजिलो पार्ने भेन्टिलेटरमा राखेको केही समयमै सुत्केरी महिलाको ज्यान गएको थियो। कोरोनाको संक्रमणले अर्का व्यक्तिलाई त नजिकैको अस्पताल पुग्ने समय पनि दिएन। कोरोनाको संक्रमणले नेपालीको ज्यान जाँदैन भन्ने ठानेर हल्का रूपले लिँदा अचानक दुवैजनाको ज्यान गयो। त्यसैले नेपालमा कोरोनाको भाइरस कमजोर छ र सबै निको हुन्छन् भन्ने कुरामा अब विश्वास नगरौं, किनकि नेपालमा फैलिरहेको कोरोना भाइरस बलियो छ कि दुब्लो छ, कुन स्वभावको छ र कति खतरनाक छ भन्ने कुराको अनुसन्धान नै सुरु भएको छैन। अब अन्तिम तथा सतर्क हुने डोज। कोरोना संक्रमण बढ्न थालेपछि धेरै टोलमा मानिसले डाँडाभाटा लाएर तारबार लगाउने, हिमपाइप लडाएर सडक रोक्ने, कसैलाई टोलमा पस्न नदिने तथा बाहिरबाट आउने मानिसलाई धम्काउने तर्साउने गर्न थालेका छन्। कोरोना संक्रमण ल्याउँछ भनेर डेरामा बसेका डाक्टर, नर्स र स्वास्थ्यकर्मीको परिवारलाई छिछि र दुरदुर गर्ने, संक्रमण भएका मानिसलाई अछुट ठान्ने तथा विदेशबाट आएका मानिस र उसको परिवारलाई नै समाजबाट एक्ल्याउने काम पनि भइरहेका छन्। याद गर्नुहोस्, कोरोनाको संक्रमण कसैले पनि जानी जानी ल्याउँदैन र समुदायमा फैलाउँदैन। कोरोना संक्रमण हुनु भनेको अपराध गर्नु पनि होइन। डाक्टर र स्वास्थ्यकर्मीलाई अहिले टाढा पार्न खोज्दा पछि आफूलाई भए के गर्ने भन्ने कुरा पनि सोच्नुहोस्। कथम कदाचित तपाईँ वा तपाईँको परिवारलाई संक्रमण भयो भने के तपाईँको उपचार चाहिँ ती डाक्टर, नर्स र स्वास्थ्यकर्मी बिना सम्भव छ? त्यसैले डाक्टर, स्वास्थ्यकर्मी र संक्रमित व्यक्तिलाई हेला होइन, माया र सम्मान गर्नुहोस्। उनीहरूले त तपाईँ हाम्रा लागि आफ्नो ज्यान नै दाउमा राखेर संक्रमितको सेवा र उपचार गरिरहेका छन्। लौ त कोरोना क्याप्सुलका आजका 3वटै डोज सकिए। कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। मेरो पनि भन्नु छ। नेपालमा धेरै कोरोना संक्रमितमा सामान्य लक्षण पनि नदेखिएको खबरमा पुमा छा नवराजले लेख्नु भएको छ। यो एकदमै डरलाग्दो स्थिति हो। संक्रमित मानिसमा कुनै लक्षण नदेखिएपछि ऊ आफूलाई स्वस्थ नै ठान्छ र धेरै मानिसको सम्पर्कमा आउँछ, जसको कारण ऊ धेरैमा संक्रमण फैल्याउने कारक वा माध्यम बन्न सक्छ। यसै विषयमा उज्जवल खत्री लेख्नुहुन्छ, भाइरस कमजोर भएर हो भने त ठिकै हो, तर पनि खतरापूर्ण छ, जोगिनु हितकर हुन्छ। वीरगञ्जबाट पोखरा पुगेका एकजनालाई उतै फर्काइएको खबर पढेर मानबहादुर गुरुङ लेख्नुहुन्छ, फेरि कता झरेर लुकी छिपी प्रवेश गर्न के बेर, बरु क्वारेन्टिनमा राखेर निगरानी गरे राम्रो हुने थियो। अनि युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकालले युएईमा रहेका नेपालीको समस्या समाधान गर्न समन्वय भइरहेको बताउनु भएको खबरमा प्रकाश करेल लेख्नुहुन्छ, खोइ कसरी नआत्तिनु, 2 महिना भइसक्यो कम्पनीले कामबाट निकालेको, पैसा पनि दिएको छैन, हाम्रो बिजोग छ अहिले, हामी छिटो घर फर्कन चाहन्छौँ सरकार। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग खबरको सिलसिला सँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। अहिले लकडाउन छ, तर आकस्मिक तथा अत्यावश्यक कार्यका लागि गाडी त चलाउनु पर्ने नै हुन्छ। तपाईसँग टाटा मोटर्सका गाडी छन् र तपाईँको गाडीमा समस्या आयो वा कुनै पनि पार्ट पूर्जाको आवश्यकता परेको छ भने हाम्रा सेवा तपाईँका लागि उपलब्ध छन् है।
हामी तयारी अवस्थामा नै छौँ। हामीलाई सिप्रदीको टोल फ्री नम्बर 1660 015 5777 वा 98 015 75 777 मा निशुल्क फोन गर्नुहोस्। सार्वजनिक हितसँगै ग्राहक सेवामा समर्पित सिप्रदी र टाटा मोटर्स नेपाल। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। खुसी छ जहाँ नि सबको मनमा माया, त्यही माया सँगै छ यति गहिरो यो नाता। विश्वास यो तोड्दैन, साथ दिन्छ सधैँ जागरे पनि प्रभु बैंकको बाचा। यसरी नै हजारौंको मुहारमा खुशी र सन्तुष्टिको उज्यालो छर्दै खुशियाली बाँड्दै प्रभु बैंक, विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। विश्वमा कोरोना भाइरसबाट संक्रमित मध्ये 18.5 लाख भन्दा धेरै निको भएका छन्। अहिलेसम्म 18,55,000 भन्दा धेरैजना उपचारपछि निको भएका हुन्। 47,98,000 भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण भएको छ। अहिलेसम्म संक्रमित 3,65,514 जनाको भने ज्यान गएको छ। यस्तै ब्राजिलमा नयाँ संक्रमितको संख्या बढ्दै गएको छ। त्यहाँ पछिल्लो 24 घण्टामा 14,919 जना नयाँ बिरामी भेटिएका बीबीसीले जनाएको छ। ब्राजिलमा पछिल्लो 14 घण्टामा 816 जनाको ज्यान गएको छ। परीक्षणको दायरा बढाउन नसक्दा ब्राजिलमा संक्रमितको संख्या बढ्दै जान सक्ने भन्दै चेतावनी समेत दिएको छ। कोरोनाबाट सबैभन्दा धेरै प्रभावित देशमा ब्राजिल 5औं स्थानमा छ। अमेरिका अहिलेसम्म पनि पहिलो नम्बरमा नै छ। त्यहाँ 15,27,000 भन्दा धेरै संक्रमित छन् भने झण्डै 91,000 जनाको ज्यान गएको छ। यस्तै सबैभन्दा संक्रमित देशको दोस्रो नम्बरमा रहेको रुसमा 2,81,752 संक्रमित छन्। 2,600 भन्दा धेरैको ज्यान गएको छ। भारतले थप 2 हप्ता लकडाउन बढाउने निर्णय गरेको छ। भारत केन्द्र सरकारले आउँदो 18 गतेसम्मका लागि लकडाउन बढाउने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्तै आन्तरिक तथा बाह्य उडान पनि बन्द गर्ने निर्णय भएको छ। भारतमा अहिलेसम्म 95,000 भन्दा धेरैलाई कोरोनाको संक्रमण भएको छ भने 3,025 जनाको ज्यान गएको छ। भारतमा एकै दिन 5,000 भन्दा धेरै नयाँ संक्रमित भेटिएका छन्। चीनमा 82,947 जना संक्रमित छन् भने यसमध्ये 4,633 जनाको ज्यान गएको छ। अब खेल खबर। कोरोना भाइरसको महामारी बीच शुरू भएको जर्मन बुन्डेसलिगा फुटबलमा वायर्न म्युनिकले सहज जित निकालेको छ। लिग लिडर वायर्नले युनियन बर्लिनलाई 2-0 गोल अन्तरले हराएको हो। बर्लिनको मैदानमा वायर्नलाई जिताउन रोबर्टो लेभान्डोस्की र बेन्जामिन पावर्डले 1-1 गोल गरे। जितसँगै वायर्नले शीर्ष स्थानमा 4 अङ्कको अग्रता बनाएको छ। वायर्नको 26 खेलबाट 58 अङ्क रहेको छ। दोस्रो स्थानको बोरुसिया डटमन्डको 54 अङ्क रहेको छ। लिग अन्तर्गत अर्को खेलमा मैन्ज र क्लोइनले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। काया कैरनमा अब केही खबर संक्षेपमा। बाजुरामा थप 2 बालकमा कालाजार भेटिएको छ। बुढीनन्दा नगरपालिका 3 जैलु र जगन्नाथ गाउँपालिका 2 आसबाडाका 1 जनामा कालाजार देखिएको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर राजु राज जैसीले जानकारी दिनुभयो।
भारतले नेपाललाई कोरोना भाइरस परीक्षण गर्ने 30,000 थान PCR किट सहयोग गरेको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई टेस्ट किट हस्तान्तरण गर्नुभएको हो। नेपाल पत्रकार महासंघले कोरोनाको जोखिम बढ्दै गएकाले थप सतर्कता अपनाउन आग्रह गरेको छ। नेपालमा पनि कोरोनाको जोखिम बढ्दै गएकाले अग्रभागमा रहेर समाचार संकलन र सम्प्रेषण गर्नुपर्ने पत्रकार जोखिममा पर्दै गएकाले सतर्कता बढाउन महासंघले आग्रह गरेको हो। काया कैरनमा अब पालो उखानको। घरको सल्लाह गाउँलेको रिस। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। लकडाउन जेठ 20 गतेसम्म लम्बियो। लकडाउन र सामान्य आर्थिक जीवनलाई सँगसँगै लैजाने सरकारको तयारी। नेपालमा 295 जनालाई कोरोनाको संक्रमण, 2 जनाको ज्यान गयो। मलेसियामा 13 नेपाली उपचारपछि निको। छरिएर आएको नीति तथा कार्यक्रम अनुसारकै बजेट बनाउन चुनौती। सरकारले वास्तविकतालाई ख्याल नगरेको अर्थशास्त्रीको टिप्पणी। विश्वमा कोरोनाबाट संक्रमित मध्ये 18.5 लाख भन्दा धेरै उपचारपछि घर फर्किए। परीक्षणको दायरा बढाउन नसक्दा ब्राजिलमा संक्रमण बढ्दै। र बुन्डेसलिगा फुटबलमा बायर्न म्युनिकको सहज जित। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। सामान्य सरसफाई, सावधानी र भौतिक दूरी कायम गर्न नसक्दा कोरोना भाइरसको जोखिम बढ्दै गएको छ। मान्छे देखेर मान्छे नै तर्सिने जस्तो बेला पनि आएको छ। आजको कार्टुन पनि यही विषयसँग सम्बन्धित छ। यहाँ गाउँ बस्तीको छेउछाउमा गाई बस्तु चर्दैछन्, तर त्यही छेउमा मानिस हिँडेको देखेपछि उनीहरू आत्तिँदै भन्दैछन्, हुन्न जाम, अन्तै अलि सुरक्षित ठाउँ खोजम, यहाँ नि मान्छेहरू आए। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी मदन पौड्याल र दिपातिमल सिन्हा बिदा हुन्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। तपाई पनि एकान्तवासबाटै उज्यालोका खबर पढ्दै र सुन्दै गर्नुहोला। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम बढेकाले अत्यावश्यक काम नपरे घरबाट बाहिर ननिस्कौं। बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने नबिर्सौं। नमस्कार। कोरोना भाइरस लगायतका महामारी वा विपदको समयमा चिन्ता, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या, खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्दछन्। यस कारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मनोसामाजिक परामर्शकर्तासँग सहयोग लिन सकिन्छ र सहयोग लिन CMC नेपालको पैसा नलाग्ने फोन 166001 85080 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा फोन गर्नुहोस्। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संरक्षण समूह र CMC नेपालद्वारा जनहितमा जारी। नेपाल हृदय रोग निवारण प्रतिष्ठान ललितपुर शाखाको सूचना। यस प्रतिष्ठान रोटरी 3292 र नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा ललितपुर रक्त सञ्चार केन्द्र प्रतिष्ठानको भवन पुलचोकमा ब्लड बैंक 24 घण्टा सञ्चालन भइरहेको छ। सम्पर्क नम्बर 55